यो मात्र 2,32,00,000 रुपियाँ पर्ने टोयोटाको बलियो एसयुभी टोयोटा फर्चुनर. यसको टप बिल्ड क्वालिटी र रिलायबल मेकानिकल्सले गर्दा धेरै नै मन पराइन्छ. यो गाडी म्यानुअल ट्रान्समिसनमा पनि अभाइलेबल छ र यसलाई चाहिँ 2,22,00,000 रुपियाँ मात्र पर्दछ. दुइटै म्यानुअल र अटोमेटिक ट्रान्समिसन इन्डियामा बन्दछन् र दुइटै 6 स्पिडको ट्रान्समिसनमा आउँछन् र दुइटैले 150 किलोवाट या 201 BHP बराबरको पावर प्रड्युस गर्दछन् भने टर्कको केसमा म्यानुअल ट्रान्समिसनले 420 न्युटन मिटर र अटोमेटिक ट्रान्समिसनले चाहिँ 500 न्युटन मिटरको टर्क जेनेरेट गर्न सक्दछन्। इन्जिनको बारेमा अरू कुरा गर्दा 2755 cc को इनलाइन टाइप इन्जिनको साथमा आउँछ र यसमा 225 mm को ठुलो ग्राउन्ड क्लियरेन्स छ। अब एकपटक यसको इन्टेरियर हेरौँ। सिट्स आर रियली कम्फर्टेबल र आफ्नो कम्फर्टनेस अनुसार सिटलाई एडजस्ट गर्न मिल्छ र यदि तपाईँहरूको गाडी चाहिँ कतै ठोक्किने कतै कुचिएको छ भने पिपल बोर्ड ढुम्बाराईमा रहेको गुड अटोमोबिल्समा गएर तपाईँले डेन्ट पेन्टको काम गर्न सक्नुहुनेछ। टोटल 8 प्रोसेसमा यहाँ डेन्ट पेन्टको काम गरिन्छ र रिजल्ट एकदमै राम्रो हुन्छ र थप जानकारीको लागि चाहिँ यो दिएको नम्बरमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हियर यु क्यान सी द स्टेरिङ विल र यो प्लस र माइनस वाला लिभर्स आर गियर सिफ्टर्स। हातले गियर अप एन्ड डाउन गर्ने हो किनकि दिस इज अटोमेटिक भ्यारियन्ट। ड्यासबोर्ड कुड हेभ बिन अ बिट लार्ज, अलिक सानो हो जस्तो लाग्यो, नत्र अप्सन स्टन्न छ यसमा। अनि इट अल्सो हेज एप्पल कार्प्ले एन्ड एन्ड्रोइड अटो र मैले सोचेको थिएँ कि यसमा वायरलेस चार्जर र सनरुफ पनि छ होला भनेर, बट स्याडली यी कुराहरू चाहिँ यसमा मिसिङ छन्। सेफ्टीको कुरा गर्दा यसमा टोटल 7 SRS एयरब्याग्स विथ कसन लेभल पनि आउँदछ र प्राडोको कुरा गर्दा सायद 2 मात्र छ होला। साउन्ड सिस्टममा 11 JBL को स्पिकर्स छ र यो रह्यो एसी रिलेटेड बटन्सहरू। यहाँ छ कप होल्डर र स्टोरेज युनिटको अप्पर पार्ट पनि लेदरकै छ, विच गिभ्स प्रिमियम फिल टु फ्रन्ट प्यासेन्जर र ड्राइभर। र यसको ग्लभ बक्स नि लेदरकै छ र इट ओपन्स अपवर्ड, अरूमा चाहिँ तलपट्टि ओपन हुन्थ्यो। यो बटन्सहरू चाहिँ यसमा भएको फरक फरक मोड्सको लागि हो। इको, नर्मल र स्पोर्ट चाहिँ यसको फरक फरक मोड्सहरू हुन् र गाडीलाई त्यही अनुसार चलाउन मिल्ने नै भयो। र तलका यी बटन्स भनेको यसको ट्र्याक्सन कन्ट्रोल र डिफरेन्सियल लकको लागि हो। सेकेन्ड रोको मिडल सिटमा पनि हेडरेस्ट छ र यसको आर्म रेस्टमा भएको कप होल्डर्स यसरी भित्रबाट आउँछ, विच इज कुल। अरूमा यही आर्म रेस्टमै गाभिएको हुन्थ्यो नि त, यसमा चाहिँ त्यो चाहिँ फरक खालको लाग्यो। टोटल 7 सिटिङ स्पेस छ। पछाडि एज यु क्यान सी 2 सिट चाहिँ फोल्डेड हुन्छ र यसरी खोलेर चाहिँ कम्फर्टेबल सिट बनाउनु मिल्छ। यो गाडीको फ्युल ट्याङ्कको क्यापेसिटी कुरा गर्नुपर्दा 80 लिटरको छ र दुइटै भ्यारियन्ट चाहिँ 4-wheel ड्राइभको ड्राइभ ट्रेनमै आउँदछन्। हस्त, आजको लागि यति नै। यसको बारेमा केही कुरा बुझ्न मन छ भने मलाई मेरो इन्स्टाग्राम हाम्रो मोटर्समा मेसेज गर्न सक्नुहुनेछ।